धन्यवाद। कहाँ हुनुहुन्छ यतिखेर? मधेसमा हुनुहुन्छ कि पहाडमा हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ? काठमाडौँमै। उसमा काठमाडौँ फर्किनु भयो मधेसबाट? मधेसको हालखबर के छ यतिखेर? ठिक छ, एकदम राम्रो छ, होइन? ठिकै छ। प्रदेश नम्बर दुईको सरकारले राम्रो काम गरेको छ? त्यो त इभ्यालुएसन तपाईँहरूले गर्ने हो, होइन? तपाईँले मुख्यमन्त्री बनाउनु भएको छ नि त। पहिलो कुरा त छैन, कुनै पनि प्रदेशमा प्रदेश सरकारलाई कति अधिकार दिएको छ, कति स्रोत दिएको छ, हावामा लटकाइदिएको छ कि त्रिशङ्कु जस्तो न प्रश्न। यस्तो सरकार जसको आफ्नो प्रशासन छैन, यस्तो सरकार सरकार चलाउने कानुन छैन, यस्तो सरकार प्रदेशहरूमा बनाइएको छ जसमा स्थानीय जहाँ काम गर्ने क्षेत्र निकाय छैन, अनि सरकारले काम गर्छ कि गर्दैन भन्ने यसैबाट थाहा भइहाल्छ नि। सङ्घीय प्रणालीको सबभन्दा विकृति र सबभन्दा चाहिँ के छ भन्दाखेरि घटिया किसिमको संविधान बनाएर प्रदेशलाई त्रिशङ्कु बनाएको छ, अनि त्यो त्रिशङ्कुमा कसरी जनताका काम हुन सक्ला र भोलि कसरी सङ्घीय प्रणाली अगाडि बढ्ला, एउटा ठुलो प्रश्न यहाँ खडा भएको छ। तर प्रदेशको कुरा गर्दाखेरि प्रदेशका पदाधिकारीहरूको अब तलब सम्बन्धी कानुन बनाउने जिम्मा प्रदेश सभालाई दिएको छ नि त, अब प्रदेश सभाले काम गर्नु पर्दैन र? तलबले काम हुन्छ? तलब भनेको होइन, सुविधा त दिनु पर्यो नि उपेन्द्रजी, सबैलाई चाहियो, मन्त्रीलाई चाहियो, मुख्यमन्त्रीलाई चाहियो। कुरा छ कि कुरा के हो भन्दाखेरि जबसम्म सरकारको माथा त निकाय हुँदैन, स्थानीय तह र निकायको माथा हुँदैन, जिल्ला जिल्लाका गाउँका प्रशासनहरूको हातमा हुँदैन, पुलिस फोर्स हुँदैन, अर्थव्यवस्था हुँदैन, स्रोत साधन हुँदैन, त्यति बेला तलब र भत्ता मात्रै दिएर अनि सरकारले काम गरौँ गरेन भन्ने सुहाउँछ? तर सरकारले चाहिँ धिमा गतिमा काम गरेको छ प्रदेशका धिमा सरकार, केन्द्र सरकार बेइमान छ प्रदेशहरूलाई त्रिशङ्कु बनाएर बदनाम गराउने र अन्तत्वगत संघीयता र गणतन्त्रलाई समाप्त पार्ने पर्दाभित्रको षड्यन्त्र खेल बाहेक अरू केही पनि छैन। त्यसो भए प्रदेश सरकारलाई कमजोर बनाउने काम केन्द्रीय सरकारले गरेको छ भनेर तपाईँको निष्कर्ष आइरहेको छ? कमजोर बनाउने किन पऱ्यो र के छ र कमजोर बनाउने? त्यहाँ कमजोर त यस्तो सरकार जसको शासन प्रशासन छैन त्योभन्दा अरू के बनाउने? लाचार बनेर प्रदेश सरकारहरूलाई केन्द्रको चाहिँ गुलामी गरिराख्नु पर्ने स्थिति बनाइएको संविधान प्रणालीपर्छ, यसलाई बदलेर प्रादेशिक क्षेत्राधिकारभित्र पर्ने शासन प्रशासन जस्तो शक्ति प्रदेश सरकारले नपाउँदै उसले कसरी जनताको इच्छा काम गर्ने, कति काम गर्न सक्छ? तर तपाईँलाई थाहा छैन उपेन्द्रजी, अहिलेको अवस्थामा साधन र स्रोत चाहिन्छ, होइन? प्रदेश सरकार चलाउनको लागि विभिन्न ठाउँमा होइन बजेट चाहियो। अब बजेटको कुरा गर्दाखेरि प्रदेशमा बजेट निर्माण प्रक्रिया पनि अगाडि बढेको छ, तर प्रदेशका मन्त्रीहरू यतिखेर काम नपाएर रिबन काट्न थालेका छन्, उद्घाटन गर्न थालेका छन्, भाषण गर्न त्यो पनि गर्ने अवस्था छैन प्रदेशहरूको। प्रदेशको अन्तरमा मैले कतिचोटि दोहोऱ्याउनु पर्यो यहाँलाई, जबसम्म स्थानीय निकाय हुँदैन, प्रदेशभित्रका शासन र प्रशासनिक शक्ति उसको हातमा हुँदैन, सुरक्षा निकाय प्रदेश सरकारको हातमा हुँदैन, अर्थव्यवस्था पूर्ण रूपले उसको हातमा प्रदेशको हुँदैन, उसले रिबन पनि धन्न काटिदिया छ भने त्यसो भए हाम्रो देशमा विकास र समृद्धि हुँदैन त उपेन्द्रजी? त्यो कुरा अब केन्द्र सरकारले रवैयामा भर पर्छ। विकास र समृद्धि चाहिन्छ, केन्द्र सरकारले संविधान संशोधन गरेर प्रादेशिक संरचनालाई दह्रो नबनाइकन बजेट चाहिँ के छ भन्दाखेरि फ्लो नगरिकन विकास पनि हुन्छ दुनियाँमा? बिना बजेटको बिना योजनाको विकास पनि हुन्छ? तर संविधान संशोधन त बेमौसमको बाधा बनिसक्यो नि अहिले त। यो संविधान संशोधन गर्ने भने खारिज गर्नु पर्यो। केपी शर्मा ओली र प्रचण्ड तयार नभएसम्म हाम्रो देशमा संविधान संशोधन हुँदैन उपेन्द्रजी? संविधान संशोधन हुँदैन भने संविधान खारेज हुन्छ। कसरी खारेज? अहिलेको संविधान यथास्थितिमा चल्न सक्दैन। संविधान त चलिसक्यो उपेन्द्रजी, सबैले मानिसक्यो संविधानलाई, संविधान भनिसके तपाईँले कुन दुनियाँमा हुनुहुन्छ?
तपाईको साथमा छु म ऋषि धमला अहिले देशभरि तपाईको आवाजमा हुनुहुन्छ कहाँ संविधान चलेको छ चुनाव हुनु भनेको के सबै थोक व्यवस्थित भइहाल्नु हुनु हो प्रदेश बनाइएको छ अधिकारविहीन छ केन्द्र सरकारले अनावश्यक रूपमा अत्यधिक पावर र स्रोतलाई आफ्नो हातमा राखेर यो विकेन्द्रीकरण जस्तो पनि छैन त्योभन्दा घटिया किसिमको शासन प्रणाली जनतामाथि थोपारेर अनि संविधान चलेको त मान्ने अनि तपाईँले त यो संविधानलाई मानिसक्नु भयो उपेन्द्रजी अब तपाईँले भनिदिएर हुन्छ पहिला ऋषिजी तपाईँले जबरजस्ती आफ्नो कुरा नगर्नुहोस् न यो संविधानले देशको हित गर्दैन यो संविधानलाई भारतले त स्वीकार्यो तपाईँलाई थाहा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव गरेर आउनु भएकोमा नेपालको प्रधानमन्त्री नयाँ दिल्लीमा स्वागत गर्नुभयो उहाँले त्यतिखेर भन्नुभयो तपाईँ चुनाव सम्पन्न गरेर आउनु भएको छ संविधान अब नरेन्द्र मोदीले स्वीकार्यो यही संविधान अब भारतमा लागू हुन्छ होइन पहिला त समस्या थियो नि यो संविधानलाई भारतले मान्ने हो कि कस्तो कुरा गरेको नेपालको संविधान हो कि भारतको संविधान हो नेपालको संविधान हो तर हाम्रो देशमा त एउटा मानसिकता छ नि उपेन्द्रजी नेपालको संविधानलाई अरूले मान्दिनु पर्ने स्वीकार्नु पर्ने सुन्नु तपाईँले जस्तै भनेर जतिको वकालत गरिदिएर कोही मान्नेवाला छैन तपाईँ कसैको वकालत गर्नुहुन्छ यो संविधानलाई मधेसको जनतामाथि गोली छोडेर नष्ट गरेर जबरजस्ती घोषणा गरेको संविधान हो जसलाई न मधेसीले स्वीकारेको छ न जनजातिले स्वीकारेको छ न अन्तर्राष्ट्रिय जगतले यो राम्रो भनेको छ अनि कसोलाई तपाईँ वकालत गर्दै हुन्छ होइन नेपालमा निर्वाचन सम्पन्न भएकोमा नयाँ जनादेश निर्वाचन त धेरै मुलुकमा सम्पन्न नेपालमा पनि 2019 संविधान अन्तर्गत धेरै चुनाव भएको थियो 47 संविधानमा पनि चुनावै भएको थियो 15 सालको चुनावमा पनि संविधानै भएको थियो के भयो त यति त थाहा होला नि पत्रकार महोदयजी होइन मलाई राम्रो छ थाहा छ उपेन्द्रजी थाहा छ राम्रो छ अनि किन यो चाहिँ अनावश्यकमा अर्को वकालत गरिबस्यो त्यसो भए तपाईँ आजको दिनमा यो संविधान सबैले स्वीकार्ने गरी बनेको छैन भन्ने पक्षमा हुनुहुन्छ त्यो त निश्चित हो त्यसमा कुनै शङ्का छ र त्यसो भए यो संविधान संशोधन गर्नको लागि दुई तिहाई मत चाहिन्छ वाम गठबन्धन संविधान संशोधन कि त संविधान संशोधन गरेर सङ्घीय प्रणालीमै जानु पर्यो स्ट्रङली सङ्घीय प्रणालीका मूल्य मान्यता र सिद्धान्तहरू हुन्छ नि दुनियाँमा हजुर कि त त्यसमा जानु पर्यो संशोधन गरेर संशोधन हुन्न भने भोलि यहाँ विद्रोह हुन्छ र यो संविधान खारेज हुन्छ अर्को संविधान बनाउँछ जनताले यो 7 संविधान हो 8 बनाउँला 9 बनाउँला तर यो यथास्थितिमा जुन तरिकाले चिन्तनले राखिँदैछ त्यो मुलुकको हितमा छैन त्यसो भए संविधान संशोधन नभएसम्म मधेसमा सबै अधिकार त्यहाँका जनताले प्राप्त गर्न सक्दैन पहाडमा पनि कहाँ पाएको छ पहाडमा पनि अरू प्रदेशहरूमा पनि कहाँ पाएको छ मधेसको मात्रै कुरा होइन यो सिङ्गो मुलुकको कुरा हो सङ्घीय प्रणालीलाई बलियो नबनाइकन सङ्घीयताको मूल्य र मान्यतालाई आत्मसात नगरिकन देखाउन संविधान अनि गर्न चाहिँ केन्द्रीकृत र एकात्मक प्रणाली र नस्लवादी चिन्तनलाई बोकेर मुलुकको हित हुँदैन मुलुकको विकास हुँदैन निर्माण पनि हुँदैन उपेन्द्रजी अब तपाईँ परराष्ट्र मन्त्री भएर हाम्रो देशमा राम्रो काम गरेको व्यक्ति हो कुनै जमानामा समयमा तर अहिले आएर नेपालको परराष्ट्र नीतिको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी तपाईँलाई थाहा छ कोरियालीहरू मिले उत्तर र दक्षिण कोरियाको बिचमा एउटा समझदारी बन्यो सहमति बन्यो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनका राष्ट्रपति सी जिनपिङको बिचमा पनि शिखर वार्ता भयो अब मलाई एउटा कुरा बताइदिनुहोस् तपाईँ आजको दिनमा नेपालको परराष्ट्र नीति सफल भएको अब नेपालको परराष्ट्र नीति के हो भन्ने कुरा नेपालको परराष्ट्रलाई नै थाहा छैन सरकारलाई नै थाहा छैन पहिलो कुरा त जथाभावी बोल्नु जथाभावी गर्नु अनि मौसम हेरेर आफ्नो भाषण गर्नु जथाभावी गरी हिँड्नु कसरी परराष्ट्र नीति सफल भएको मान्ने सफल भनेकोमा के इम्प्याक्ट नेपालको परराष्ट्रले अन्तर्राष्ट्रिय जगतमा पार्न सफल भएको छ कुन इम्प्याक्ट र कुन रिलेसनलाई विश्वस्त बनाएको छ आज अवस्था यस्तो छ नेपालको न दक्षिणले विश्वास गर्न सकिरहेको छ न उत्तरले विश्वास गर्न सकेका छ न पूर्वले विश्वास गर्न सकेका छ न पश्चिमका राष्ट्रले विश्वास गर्न सकेका छ तर आगामी 2 दशकको लागि चाहिँ अब मार्ग निर्देशक हो भनेर सी मोदी वार्तामा चाहिँ सहमति बन्यो नि त फेरि
हेर्नुहोस् के हो भन्दाखेरि अरू मुलुक अरू दुनियाँमा धेरै अगाडि बढिसके, अन्तर्राष्ट्रिय सम्बन्धहरू धेरै अगाडि बढिसके, चिन भारत पहिलाको सीमासँग धेरै राम्रो भएको छ, अझ राम्रो हुँदै जाने अवस्था छ, र के छ भने कोल्ड वर्ल्ड वार सकियो, कोल्ड वार सकिसक्यो, अब अहिलेको युगमा द्विपक्षीय र बहुपक्षीय सम्बन्धको युग हो, त्यो युगमा नेपालले आफ्नो भूमिका आफ्ना कूटनीतिक क्षमतालाई प्रदर्शन गर्नमा निकम्मा साबित भइसकेको छ। श्रीमान तपाईँले राम्रो काम गर्नुभएको, छोटो समय पराष्ट्रमा बस्नुभयो तर तपाईँको प्रशंसा धेरैले गर्छन् त्यहाँ पराष्ट्रमा जाँदाखेरि। मैले पनि धेरै चाहिँ शिक्षित व्यक्तित्वहरूसँग कुराकानी गरेको छु होइन, तर पनि आजको दिनमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको तयारीको बारेमा तपाईँको प्रतिक्रिया चाहिँ के छ नि? फेरि राम्रो छ, उहाँको चाहिँ यो धार्मिक पनि हो, त्यसले गर्दाखेरि नेपालको धार्मिक स्थल र धार्मिक पर्यटनलाई पनि बढावा मिल्छ, उसलाई हामी स्वागत गर्छौँ, राम्रो हो, त्यस्तो भइरहेको। त्यसो भए अब रेल मार्गको समय पनि तोकेरै सम्झौता गरिने भनेर भनिएको छ, अरुण त्यसो शिलान्यास हुने भएको छ, र पहिलो पटक भारतीय प्रधानमन्त्री मोदी जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ, जनकपुर जाँदै हुनुहुन्छ, उहाँको जनकपुरमा भव्य रूपमा तपाईँहरू अभिनन्दन पनि त्यसो भए मलाई एउटा कुरो बताउनुहोस् न, मधेसमा छ नि नेपालको जुन किसिमको विकास समृद्धिको हामीले कुरा गरिरहँदाखेरि धेरै विकास हुनुपर्छ भनेर मैले बहस गरेको छु, अब भारतीय प्रधानमन्त्री जनकपुर जाँदै हुनुहुन्छ, यसको सन्देश र सङ्केत के हो त? राम्रो हाम्रो पर्यटन उद्योग अगाडि बढ्छ, सम्बन्ध राम्रो हुन्छ, तर मधेसका नजिक भएको पाउनुहुन्छ। थ्याङ्क यू सो मच उपेन्द्रजी, समय दिनुभयो नेपाली बस्दा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच।